भुटान समाचार सेवाबाट प्रस्तुत यस स्वास्थ्य भलाकुसारीमा कार्यक्रम प्रस्तुता म भुवन गौतमको नमस्ते। आदरणीय दर्शकवृन्द, भुटानी शासकले लगभग 1 लाख भन्दा बढी नेपाली भाषी भुटानीहरूलाई देश निकाला गरेकोमा हामी आफै नै पर्छौँ। त्यसमा हाम्रा आफन्तजन, हाम्रा बुवा आमाहरूले अनेक प्रकारको यातना, तनाव भोगिराख्नु भएको कुरा पनि विदितै छ। त्यसमाथि धेरैले ज्यान पनि गुमाइसक्नु भएको छ। अनि उहाँहरूले भोगेका तनावहरूद्वारा उत्पन्न मानसिक स्वास्थ्यको न त शरणार्थी शिविरमा नै उपचार भयो, न त अमेरिकामा आएर नै भरपूर रूपमा उपचार भएको छ। शरणार्थी पुनर्वासपछि संसारका विभिन्न मुलुकहरूमा पहुँच त छ, पहुँच भए तापनि उपचार नभएको कुराहरू हामीले देखि पनि रहेका छौँ। उपचार नपाउनुका विशेष कारणहरू हुन सक्छन्। त्यसमध्ये आजको विशेष भलाकुसारीमा मसँग एक विशेष व्यक्ति हुनुहुन्छ अस्ट्रेलियाबाट। उहाँको जन्म इमिरे भुटानमा भएको थियो भने सन् 1992 मा उहाँ शरणार्थी भई 2009 सालसम्म शरणार्थी शिविर शनिश्चरमै बस्नुभयो र त्यहाँ हुँदा पनि धेरै सामाजिक कार्यहरू गर्नुभयो। त्यसपछि उहाँ अस्ट्रेलियामा आएर अहिले विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध भएर हाम्रै समाजमा भएका मानसिक स्वास्थ्यहरूलाई चाहिँ कसरी निको पार्न सकिन्छ भन्ने हिसाबले काम गरिरहनु भएको छ। र उहाँले हालसालै भुटनिस मार्टियर्स मेमोरियल एन्ड टोर्चर सर्भाइभल सोसाइटी भोमार्ट्स भन्ने संस्थाको निर्माण पनि गर्नुभएको छ। र त्यो संस्थाले एक पुस्तिका निकालेको छ। त्यो पुस्तिका योगा सम्बन्धी छ, जो पुस्तिकाले चाहिँ भुटानी सरकारले टोर्चर गरेका भिक्टिमहरूलाई निको पार्नको लागि चाहिँ धेरै ठुलो औषधिको रूपमा हुन सक्छ भन्ने उहाँको दाबी छ। र यसै बारेमा गफ गर्नको लागि आज म आजका गेस्ट श्री मोहनजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोहनजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद भुवनजीलाई। आज एउटा यो अवसर पाएँ मैले तपाईसँग आएर केही कुराहरू राख्नलाई। धन्यवाद। मोहनजी, शनिश्चरे शरणार्थी शिविरमा तपाईँलाई पढाउने एक शिक्षकले तपाईँलाई वर्णन गर्दा कसरी गरिन्छ भन्दाखेरि उहाँले मोहनजी एक इमान्दार समाजसेवी हुनुहुन्छ र एकदमै लगनशील र नम्र व्यक्ति पनि हुनुहुन्छ भन्नुभएको छ। केले प्रेरित गर्यो सानै उमेरदेखि नै यस्तो समाज सेवामा लाग्न तपाईँलाई? यो समाज सेवा भनेको एउटा ठुलो घर हो होइन, समाज आफैमा घर हो। अनि त्यो घरमा भइरहेका हरेक क्रियाकलापहरू आफूले देखिरहँदाखेरि ती क्रियाकलापहरूलाई सिँगारौँ, राम्रो बनाऊ होइन, भत्किएको छ भने अलिकति त्यसलाई टालटुल गर्दै लैजाउँ भन्ने एउटा जिम्मेवार सम्झेर नै त्यतिखेर अब अहिले भनिरहे जस्तो प्रकारको सानो दिमागमा त आएको होइन। तर अग्रजहरूले एउटा समाजमा सेवा गरिरहनु हुन्थ्यो, जेन तेन होइन, रेफ्युजी क्याम्पमा। अनि उहाँहरूले गरेको देखेर उहाँहरूको एउटा रोल मोडललाई आफूले पछ्याउने क्रममा पछ्याउँदै जाँदाखेरि सन्तुष्टि पनि मिल्दै गयो, आफूले सक्दो गर्न पनि पाइयो। अनि त्यस्तै कुराहरूले प्रेरित गर्यो। एउटै कुरा मात्रै छैन, सानो कुरोले सुरु गर्यो, ती साना साना कुराहरू थपिँदै गए समाजमा होइन। अनि आफूलाई पनि मनोबल बढ्दै गयो। कसैलाई सेवा पुर्याउँदाखेरि उहाँहरूको जीवनमा अलिकति केही रात आफूले पाएको देख्दाखेरि त्यस्तै कुराहरूले प्रेरित गर्यो भन्छु। यो सबै सम्पूर्ण भुटानी शरणार्थीमा हुने जुन म शनिश्चरमा थिएँ होइन, उहाँहरूको एउटा चेहरा, उहाँहरूको एउटा अवस्थाले नै मलाई प्रेरित गर्यो भन्छु म चाहिँ। हालै तपाईँ लगायत अन्य साथीहरू मिलेर भुटनिस मार्टियर्स मेमोरियल एन्ड टोर्चर सर्भाइभर सोसाइटीको स्थापना गर्नुभएको छ। के छ यो संस्थाको मिसन र भिजन? यो संस्था 2013 मा इन्फर्मल्ली साउथ अस्ट्रेलियामा हुने टर्चर सर्भाइभर्स, मार्टियर्स फ्यामिलीजहरूको एउटा पहलमा उद्घाटन भएको हो होइन, स्थापना भएको संस्था हो। यसको मेन उद्देश्यहरू भनेका हाम्रो समाजमा टर्चर एन्ड ट्रमा भोगिरहने मान्छेहरूको जीवन क्षतविक्षत भएको अवस्था छ होइन, उहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्न, हामीले अनुभव गर्न सक्छौँ, देखेका छौँ।
उहाँहरूको एउटा जीवन मा केही राहत होस्, सर्भिसहरू प्रोभाइड गरौँ। उहाँहरूले कत्रो धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ हाम्रो जीवनको लागि। आज उहाँहरूले त्यो सेक्रिफाइस गर्नुभएको थिएन भने, उहाँहरू सर्भाइभ हुनुभएको थिएन भने आज हामी यहाँ आज सर्भाइभ भएर बोलिरहने पनि थिएन होला सायद, होइन? अनि हो यस्तै कुरोहरूको एउटा उद्देश्य त्यो छ भने अर्को चाहिँ तपाईँको भुटानमा रहने, भुटानमा जुन प्रकारले अहिले चाहिँ जेलमा हुनुहुन्छ हाम्रा फ्यामिली मेम्बर्सहरू, होइन? उहाँहरूको रिहाईको लागि एउटा पहल गर्ने, तर सँगसँगै यो पहल भनेको चाहिँ सम्पूर्ण भुटानी सङ्घ सङ्गठनहरूसँग, इन्डिभिजुअल्सहरूसँग सहकार्य गरेर, समन्वय गरेर गर्ने भन्ने एउटा उद्देश्य छ। र यही संस्थाबाट तपाईँले बुकलेट निकाल्नुभयो, प्रकाशन गर्नुभयो। त्यो बुकलेट अघि मैले भनेको थिएँ, त्यो बुकलेटको नाम टोर्चर एन्ड ट्राउमा इन्फर्म्ड योगा भनेर निकाल्नुभयो। लगभग 70 पेजको रहेछ, मैले पढिसकेँ। हजुर, थ्याङ्क यू। त्यसले चाहिँ एकदमै योगा चाहिँ हाम्रो समाजमा होलिस्टिक छ। यसले चाहिँ मानसिक रोग भएका व्यक्तिहरूलाई चाहिँ एउटा इस्टर्न फिलोसफिकल खालको ट्रिटमेन्ट दिन्छ, किनभने वेस्टर्न सोसाइटीमा वेस्टर्न खालको ट्रिटमेन्ट हुन्छ। कति कुरा कल्चरली लिङ्ग्विस्टिकली चाहिँ एप्रोप्रिएट नहोला, त्यसै कारणले यसले नै काम गर्छ भनेर तपाईँ लगायत साइकेट्रिस्टहरूले, मेडिकल डक्टरहरूले पनि त्यो पुस्तकभित्र भन्नुभएको कुराहरू मैले पढेँ। अब भनिदिनुहोस् न त, जसले पढ्नु भएको छैन, यो भित्र के कस्ता टपिक्सहरू छन् त यो बुकभित्र? सामान्य कुरा छन्, धेरै सामान्य कुरा छन्। त्यो सामान्य कुराहरू भनेको हाम्रै बाबा आमाको तस्बिर छ, टर्चर एन्ड ट्रमा भोग्ने व्यक्तिहरूको तस्बिर छ, मार्टिर्स फ्यामिलीजहरूको तस्बिरहरू देखिन्छन्। त्यो एउटा एलिमेन्ट भयो भने अर्को एलिमेन्ट, ठक्कै नदेखिने एलिमेन्ट चाहिँ त्यो बुक आफैमा टर्चर एन्ड ट्रमा इन्फर्म्ड बुकलेट हो। त्यसले कसै व्यक्तिले, अब हामी त अहिले भुटानी समुदायमा छौँ, अरू समुदायका मान्छेहरूले त्यो बुकलाई ठ्याक्कै हेऱ्यो भने पनि र माथिको टाइटल हेऱ्यो भने पनि ओहो यसरी पो इन्फर्म्ड हुँदो रहेछन् त मान्छे, यसरी पो जानकार हुँदो रहेछन् त मान्छे भन्ने हिडन एलिमेन्ट्स पनि छन् त्यहाँनिर। र एउटा भाषागत हिसाबमा हेर्ने हो भने नेपाली भाषामै लेखिएको छ। त्यसमा अरू डाइभर्स कम्युनिटिजहरूले पढ्नका लागि त्यसलाई एक्सेस गरेर सदुपयोग गर्नका लागि अङ्ग्रेजी भाषामै छ, दुईटा भाषामा छ। र यसको मान्यताको हिसाबमा हेर्ने हो भने हामीले होइन अब यो योगा गरौँ अनि एक दुईवटा फोटोहरू खिचौँ, योगाका टिप्सहरू के छन् यसो लेखौँ न, अनुसन्धान गरेर आखिर अहिले त रिसर्च त जति गर्न सकिन्छ भन्ने हिसाबमा 3-4 जना बसेर गरेको कुरो पनि होइन यो। यसमा हाम्रो धेरै ग्राउन्ड वर्कहरू छन्। यो बुकलेटले हाम्रो भुटानी टर्चर एन्ड ट्रमा सर्भाइभर्सहरूको आवाजलाई बुलन्द गरेको छ। त्यो आवाज निस्केका छन् त्यहाँनिर, त्यो उहाँहरूले निकालेको आवाजको सर्भिस हो। त्यो उहाँहरूले नै हामीलाई यो चाहिन्छ भनेको हो, हामीले उहाँहरूलाई अनि यो चाहिन्छ होला भनेर क्रिएट गरेको पनि होइन। अनि त्यसमा पनि हाम्रा धेरै चाहिँ सहकार्य परामर्शहरू, विशेष गरी चाहिँ यहाँको अस्ट्रेलियामा टर्चर एन्ड ट्रमा रिहेबिलिटेसन सर्भिस प्रोभाइडर स्टार्स भन्ने संस्था छ। अनि त्यो संस्थासँग हामीले समन्वय गरेर त्यतिले मात्रै होइन, विशेष गरी रेफ्युजी हेल्थ सम्बन्धीको स्पेसलिस्ट डक्टरहरूसँग पनि हामीले सहकार्य गरेर चाहिँ प्रोग्राम कस्तो हुनुपर्छ, कम्युनिटी लेड प्रोग्राम कस्तो हुनुपर्छ भनेर धेरैचोटिको बहस पछाडि निस्केको कार्यक्रम विकली योगा। अनि विकली योगा निस्किसकेपछि अनि त्यही योगा गरिरहँदाखेरिका तस्बिरहरू खिचेर एउटा बुकलेट बनाएको हो। र सिकाउँदाखेरि पनि हाम्रो योगा सिकाउने अग्रजहरू हुनुहुन्छ, यहाँनिर गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सँगै राखेर यहाँको साउथ अस्ट्रेलियामा विशेष गरी ट्रमा इन्फर्म्ड योगा कसरी गरिन्छ भन्ने स्पेसलिस्ट नै हामीले हायर गरेका थियौँ, स्टारसँग समन्वय गरेर। उहाँले सिकाउनु भयो, हाम्रा समुदायमा भएका गुरुहरू पनि सँगै बस्नुभयो। त्यो भएकोले गर्दाखेरि नयाँ टिप्सहरू पनि, एउटा कम्युनिटीमै पनि म्यान पावरहरू छ, तर म्यान पावरहरूको जुन स्किल्स अहिलेको स्किल छ त्यो स्किललाई पनि अलिकति अपग्रेड गर्दै गइयो भने भोलिको दिनमा अरू सर्भिस प्रोभाइडर्सहरूसँग हामीले जहिले पनि होइन सुविधाहरू मागिरहनु पर्दैन, हामी आफैमा सक्षम छौँ भन्ने पनि धारणा अगाडि आएर यो योगा सुरु भयो। र 2017 देखि सुरु भएको थियो र अहिले आएर 2020 मा हामीले यो बुकलेटलाई निकाल्न सफल भयौँ।
भन्ने हामी सफल भयौँ भन्ने लाग्छ। यो सफलता अब एउटा एज अ टिमको हिसाबमा भन्न सकिन्छ, तर सबै क्लाइन्टले यसलाई स्वीकार्नु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ। त्यो पुस्तिकाले ट्राउमा अनि टोर्चर अर्थात् अनि बलात्कार इत्यादिका शिकार बनेकाहरूलाई निको पार्न कसरी मद्दत गरेको छ र केही त्यस्ता सकारात्मक उदाहरणहरू छन्, यदि छन् भने भनिदिनुहोस् न। यसमा हेर्नुहोस्, यसले एउटा नमुना मात्रै हो। यसलाई कोट्याउने जाने हो भने, राख्ने हो भने यसले धेरै सबैलाई गर्छ। यो तपाईँको टर्चर एन्ड ट्रमा धेरै प्रकारले हुन्छ मान्छेलाई, अनि यसलाई सदुपयोग गर्दाखेरि यसले सहायता दिन्छ। र एज तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ, यसमा हामीले यो योगा चलाउँदाखेरि डाटा किपिङ इज भेरी इम्पोर्टेन्ट। र हामीले एउटा मान्छे, एउटा क्लाइन्ट, हाम्रो टर्चर सर्भाइभर्स हलभित्र पस्दाखेरि हाम्रो पहिलो एप्रोच, त्यसै कारण हामीले एउटा एप्रोचको चाहिँ स्थापना गरेको छौँ। त्यो एप्रोच हो टर्चर एन्ड ट्रमा इन्फर्म्ड एप्रोच। त्यो एप्रोच मुनि एउटा योगा पर्यो। तपाईँको शरीरको दुखाइ, तपाईँको हामीले टेबलै बनाएर तपाईँको शरीरको दुखाइ कहाँ छ अहिले, 1 देखि 10 सम्म भन्ने एउटा स्ट्यान्डर्डाइज टर्म त छ, तर हामीले बकेटमा पानी राखेर यो बकेटमा भएको पानी दुखाइ हो। जब जति खाली देख्नुहुन्छ त्यो खाली चाहिँ तपाईँलाई दुखेको छैन है भन्ने महसुस गर्नुहोस् भनेर हामीले एउटा भिजुअल कुरोहरू देखाएर, किनभने उहाँहरूलाई त 1 देखि 10 भन्ने बित्तिकै त 7 नम्बर यति मनपर्छ 7 भनिदिनुहुन्छ नि, 5 मनपर्छ 5 भनिदिनुहुन्छ नि, त उहाँले त्यो दुखाइसँग रिलेट चाहिँ कसरी गर्ने भन्ने हुँदाखेरि चाहिँ पानीसँग, यति धेरै पानी छ, यो पानीले यो खाली छ भने दुखेको छैन, त्यहाँनिर खाली छ। अनि हो त्यो प्रकारले हामीले डाटा किपिङ गऱ्यौँ इन्ट्री गर्दा है, योगाको फर्स्ट सेसनमा इन्ट्री गर्दाखेरि। अब योगा गरिसकेपछि उहाँ निस्किनु भयो, निस्केपछि पनि सोध्छौँ तपाईँले अहिलेको दुखाइ यति छ भन्नुभयो, अब अहिले त गरेर निस्किनु 2 घन्टा पछि त तपाईँको यो पानी कहाँ पुग्यो हैन। त्यो त एउटा फिजिकल दुखाइको कुरा भयो, पेनको कुरो। त्यो सँगै हामीसँग अरू एलिमेन्ट छन्, स्ट्रेसका कुराहरू छन्, एङ्जाइटी, सबै कुराहरू छन् क्या, तनावका कुराहरू। अनि हो त्यसलाई हामीले डाटा किपिङको हिसाबमा राख्दाखेरि चाहिँ मान्छेहरूको अवस्थालाई हामीले एसेस गर्यौँ। अवस्था भनेको जसरी तपाईँले हेर्नुहोस्, अब यो बलात्कार को हिसाब तपाईँले शब्द निकाल्नुभयो, जो बलात्कृत भएको अवस्था छ, हाम्रो समाजमा आएर म बलात्कृत भएको थिएँ भन्नलाई सहज त छैन। भन्नुभयो भने पनि इन केस ठ्याक्कै भनिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ, वाट काइन्ड अफ स्ट्राटेजिज डु यु एक्चुअली ह्याभ हैन। अनि हो त्यो कुरोहरू ठुला कुरा हुन्छन् क्या, गर्न सक्छ सकिँदैन भन्ने कुरो छ। तर हाम्रो यो जुन प्रोग्राम हो उहाँहरूको भोइसबाट आएको कन्सल्टेसनको हिसाबमा के प्रोग्राम तपाईँलाई चाहिन्छ भन्दा चाहिँ हामीलाई हाइड्रोथेरापी चाहिन्छ, हामीलाई योगा चाहिन्छ, हामीलाई आउटिङ चाहिन्छ, हामीलाई सोसलाइज हुने कुनै पनि एउटा अवस्था, एउटा इन्भाइरोमेन्ट चाहिन्छ भनेर उहाँले निकालेको आवाजलाई हामीले एउटा योगाबाट सुरु गरौँ। यसमा हामीले आउटिङ पनि लगेका छौँ, हाइड्रोथेरापीमा पनि हामीले मान्छेहरूलाई पठाएका छौँ, हस्पिटलसँग समन्वय गरेर पेनी क्लिनिकसम्म पनि हामी पुगेका छौँ। यो एसेसमेन्टको प्रक्रिया यति धेरै ठुलो थियो ताकि एउटा कन्फिडेन्सियल पनि होस् र मान्छेले उहाँलाई लागेको ठ्याक्कै कस्तो खालको ट्रमा, कस्तो खालको टर्चर छ तपाईँलाई, कस्तो के चाहिँ छ त, कहाँ भनिरहनु सक्नु भएको छैन भन्ने विषयमा हामीले स्टार्ससँग समन्वय गरेर अघि भनेको रेफ्युजी हेल्थको डक्टर नै हायर गऱ्यौँ, पेन क्लिनिकलाई इस्टाब्लिस गऱ्यौँ। किनभने हाम्रो क्षमताको कुरा होइन नि, उहाँलाई एउटा घरमा ल्याएर चाहिँ तपाईँको अवस्थाको बारेमा भन्नुहोस् भनेर चाहिँ पुरै डट पोइन्ट बनाएर कहीँ एडभोकेट गर्ने भन्ने कुरोमा हाम्रो त्यो हाम्रो पहुँचको कुरा थिएन, स्पेसलिस्टसँग सम्बन्धित कुरा थियो। अनि हामीले एसेसमेन्ट गर्नुहोस्, हेर्नुहोस् भन्छ एउटा यस्तो अवस्थामा हामीले एउटा कुरो पत्ता लगायौँ। अब भन्नुहोस् मान्छे केले चाहिँ एकदमै तनावमा पर्दो रहेछ, मान्छेको हेल्थ केले बिग्रिँदो रहेछ, आफैमा बिरामले बिग्रिँदो रहेछ कि औषधिले बिगार्दो रहेछ। यो दुईटा कुराहरूलाई हामीले यति जान्न एउटा अवसर मिल्यो, जुन अवसर चाहिँ हामीले हायर गरेको डक्टरबाट सुरु भयो। हामीले एसेस गऱ्यौँ, हामीले उहाँलाई एसेस गर्नुहोस् हाम्रो क्लाइन्टलाई, हाम्रो क्लाइन्ट किन चाहिँ बारम्बार दुख्यो भनिरहन्छ, केले दुख्यो हाम्रो क्लाइन्टलाई भनेर हेड टु टो एसेसमेन्ट, हेल्थ एसेसमेन्ट भयो, स्क्यान, एक्सरेजहरू सबै, ब्लड टेस्ट सबै भयो, जति टेस्ट सबै गरायौँ। र अन्तिम निष्कर्ष के पुग्यो भने 8 देखि 10 वर्षसम्म 2008 देखि रिसेटल भएका हाम्रा मान्छेहरू अहिले त अब तपाईँको 12-13 वर्ष पुगिसक्यो। हेर्नुहोस् त्यतिखेरको हाराहारीमा 8-9 वर्ष 10 वर्षको हाराहारीमा मान्छेले अननेसेसरी मेडिकेसन खाएको रहेछ। अब भन्नुहोस् 10 वर्षसम्म अननेसेसरी मेडिकेसन खाने मान्छे केले बिगार्छ उहाँको स्वास्थ्यलाई।
अनि हो त्यो भएकोले गर्दाखेरि अब लु यो भइसकेपछि उहाँहरूलाई के चाहिँ उपयुक्त हुन्छ त भन्दाखेरि चाहिँ ओके अब आयो के त भन्दाखेरि चाहिँ टोर्चर एन्ड ट्रोमा इन्फर्म योगा मात्रै होइन आएर मान्छेले हात हल्लाउन कुन के गर्ने एक्सर्साइज इज डिफ्रेन्ट थिङ तर त्यो क्लाइन्टको बारेमा तपाईँ इन्फर्म हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले टोर्चर एन्ड ट्रोमा इन्फर्मड एप्रोचको एउटा एलिमेन्ट तल चाहिँ योगा हो र योगाले काम गर्छ हाइड्रोथेरापीमा गयो भने त्यसले काम गर्छ अर्को पेन क्लिनिकमा गएर तपाईको अकुपेसनल थेरापीहरू लिने कुराहरूको बारेमा हामीले लग्यौँ योगा मात्रै सस्ता आएन योगा भइरहन्छ तर योगाले अरू सर्भिसहरू पनि क्रिएट गरेको अवस्था छ भन्छ योगा अर्थात् माइन्डफुलनेस एक्सर्साइजलाई मेन्टल हेल्थ थेरापीको रूपमा प्रयोग गर्नका लागि मानसिक स्वास्थ्य सेवा प्रदायकहरू यदि त्यहाँ छन् भने तिनीहरूसँग तपाईँको केही समन्वय भएको छ यदि हाम्रा भुटनिसहरू चाहिँ त्यहाँ त्यो क्लिनिकमा प्राइमेरी केयरमा जान्छन् बिहेभियरल हेल्थ क्लिनिकमा जान्छन् भ्यान्सन गर्नेसँग चाहिँ समन्वय भएको छ कि छैन प्राइमेरी केयर बिहेभियरल हेल्थ केयर थेरापिस्टहरूसँग यसमा हाम्रो भएको छ तपाईको सुरुमा त भनिहाले एउटा जुन चाहिँ रेफ्युजी हेल्थ भन्ने बित्तिकै धेरै कुरा ट्रमा जोडिन्छन् यी सबै कुराहरू जोडिन्छन् उहाँ डक्टरहरूसँग डक्टरलाई हामीले सेसनमै ल्यायौँ किनभने हामीले के भन्यो भने हामीलाई ल क्लाइन्टहरू को छ पठाइदिनु नि त क्लिनिकमा भन्ने कुरोहरूमा हामी विश्वस्त रहेनौँ आएर स्पेसलिस्टले प्र्याक्टिकली देख्नु पर्यो के गरिरहनु भएका छ त क्लाइन्टले भन्ने कुरोमा चाहिँ हामीले उहाँ डक्टरलाई नै ल्याएर सेसनमै राखेर 2 घण्टाको सेसनमै राखेर उहाँलाई योगा गराएर क्लाइन्टको छेउमा राखेर उहाँ क्लाइन्टले हात कसरी हल्लाइराखेको छ हात हल्लाउन सकेको छ कि छैन नारी यसरी घुमाउन सकेको छ कि छैन उहाँको एक्सप्रेसन कस्तो छ राखेर पेन क्लिनिक सम्बन्धी गयो त्यसपछि मडबरी हस्पिटल यहाँको ठुलो हस्पिटल हो साउथ अस्ट्रेलियाको सरकारी हस्पिटल त्यहाँ तपाईको पेन क्लिनिकमा हाम्रो मान्छेहरूले एक्सेस पाएका रहेनछन् धेरै त्यो कस्तो हुन्छ भन्दा जिपीको आफ्नो फ्यामिली डक्टरबाट जब रेफर पाइन्छ तब जाने हो हेर्नुहोस् त्यो हस्पिटलमा गएर म पेन क्लिनिकमा आउँछु भनेर चाहिँ मेरो नाम लेखिदिए भन्ने कुरो पनि हुँदैन यहाँ डक्टरले रेफर गर्नुभयो अब अघि विचार गर्नुहोस् 10 वर्षसम्म उसले दबाई खाएको छ क्लाइन्टले भनेपछि त हाम्रो मान्छेले त्यो पुग्ने ठाउँमा त पुगेर आइन्छ नि त त्यो पेन म्यानेजमेन्ट भन्ने डिपार्टमेन्टमा त पुगेर आइन्छ नि त हेल्थ डिपार्टमेन्टमा भनिसकेपछि त त्यो डिपार्टमेन्टको मान्छेलाई पनि ल्यायौँ हामीले हेर्नुहोस् तपाईको फिजियोथेरापिस्टहरू ल्यायौँ हैन सुरुको अवस्थामा हामीले तपाईको मेरुदण्ड सानो गमला उठाउँदाखेरि तपाईको मेरुदण्डको अवस्था कस्तो हुनुपर्छ तपाईको पोस्चर कस्तो हुनुपर्छ म्यानुअल ह्यान्डलिङका टेक्निकहरू के हुन् सामान्य भाषामा हड्डी देखाएर शरीरका हड्डीहरू देखाएर नक्सामा हामीले त्यो कुरो उहाँ र फ्यामिली सबै हाम्रो क्लाइन्टहरूलाई देखाइदियौँ किन त्यो कुरो सत्य हो त्यो कुरा हामीले भन्ने पहुँचमा हामी पनि थिएनौँ अनि त्यो भएकोले गर्दा स्पेशलिस्टहरूसँग त्यो खालको समन्वय छ र आज यो बुकलेट निस्किरहँदाखेरि उहाँहरू धेरै खुसी हुनु भएको छ र मनजी यसैमा मैले जोड्न चाहे कि मेरो प्रश्नहरुको ट्राउमा इन्फर्म्ड योगा एभिडेन्स बेस्ड इन्टरभेन्सन हो भनेर त यो डेटाले पनि देखाएको छ योगा इज एभिडेन्स बेस्ड इन्टरभेन्सन त्यो दुईमत छैन त्यसमा है तर तपाईले जुन यो पुस्तिका निकाल्नु भएको छ यो पुस्तिका भित्र लेखिएका गरिएका कुराहरू जुन छन् तपाईले प्राइमेरी केयर क्लिनिक अर्थात् जनरल प्रोभाइडर जीपी भन्दो रहेछ त्यहाँ अनि अरु बिहेभियरल हेल्थ अनि पोलिसी मेकर्सहरुमा तपाईले चाहिँ तपाईको यो इन्टरभेन्सनलाई चाहिँ यसले काम गर्छ भनेर भन्दाखेरि तपाई यो तपाईको पुस्तिकामा के कस्ता बायस डाटाहरु हुन सक्छन् किनभने क्लिनिकल प्रोभाइडर्स प्र्याक्टिसनर्सहरुले त तपाईलाई फिजिबिलिटी र एक्सेप्टेबिलिटी नि तपाईको यो बुकलेटको टेस्ट गरेको छैन अनि कसरी इन्टरभेन्सनमा प्रयोग गर्छौ भनेर भन्नु भने तपाईको उत्तर के हुन्छ यसमा कसरी सुरुको अवस्थामा हेर्नुस् दुईजना डाक्टर्सहरुले हामीलाई रेकमेन्डेसन र इन्डोर्समेन्ट दिनुभएको छ बुकलेटमा व्हिच इज अ ग्रेट थिङ किनभने हामीले कुनै एउटा सर्जनलाई जनरल सर्जनलाई रेकमेन्ड गर्नु भनेर रिक्वेस्ट गरेको होइन विशेष गरी मेन्टल हेल्थ सम्बन्धीको स्पेशलिस्ट डाक्टर हाम्रो समुदायमा भएको है भनेछु समुदायमा भएको म्यान पावर इज भेरी इम्पोर्टेन्ट हामीले त्यसलाई कहिले पनि बाइपास गरेको छैन त्यो भएकोले गर्दाखेरि हाम्रो दुईजना जुन डाक्टर छवि र डाक्टर नरेश हुनुहुन्छ उहाँहरूले इन्डोर्स गर्नु भएको छ उहाँहरूले लेखेको 3-4 लाइनमा के छन् त आफ्नो डाटा त अहिले मैले भनिहालेँ फिजिकल्ली चेकलिस्टमा छोडिदिनुहोस् 1 to 10 छोडिदिनुहोस् सोध्नलाई त्यसलाई नेपालीकरण गरेर 1 देखि 10 सम्म भनेर पनि छोडिदिनुहोस् अब मान्छेले कालो अक्षर भैँसी बराबर जसले नम्बरै चिन्दैन जसलाई चाहिँ 5 नम्बर मन पर्छ है भने जस्तो कसैलाई नम्बरै मन पर्दैन किनभने हेर्नुस् भुवनजी
नम्बर इटसेल्फ इज अ ट्रमा। यो कसरी तपाईँले लिनुहुन्छ, तर मेरो आफ्नो बुझाइमा र हाम्रो क्लाइन्टहरूको भोइसमा नम्बर इज अ ट्रमा। किनभने हिजो यो नम्बर गनी डन्ठा खाएको छ नि हाम्रो मान्छेले, गएको छैन? त्यो कसले त्यो भोइस कसले निकाल्छ, त्यो भोइसको एडभोकेट कसले गर्छ? त्यो भएकोले गर्दा इट्स नट जस्ट अ नम्बर, कति दुख्यो के दुख्यो भनिदिनुहोस्, इट्स नट ओके। त्यो भएकोले गर्दाखेरि उहाँहरूसँग गर्ने गफ यही नै हुन्छ मेरो। मैले अब यो भूम्याटसँग जोडिएको कुरो हुनाले गर्दाखेरि मैले अरू सङ्गठनहरूसँग यस्ता कुराहरू पोलिसी मेकिङका कुराहरूमा मेरो आफ्नो पर्सनल इनपुटहरू के छ भन्ने कुरोहरू मैले अब डिस्क्लोज गर्न पनि मिल्दैन। तर कतिवटा कुराहरूमा एउटा पोलिसी मेकिङको, विशेष गरी एजुकेसनको हिसाबमा, हेल्थको हिसाबमा, वेलबिङको हिसाबमा पोलिसी मेकर्सहरूले के गर्नुपर्छ भन्ने हिसाबमा मेरो आफ्नो पर्सनल इनपुटहरू पनि कति ठाउँमा छ। तर आवाज यही नै हो। जबसम्म हामी आवाज निकाल्दैन, हेर्नुहोस् समुदायमा 70-80 वर्ष पुगेका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको आवाज अहिलेसम्म समुदायमा सुनिएको छैन, कुनै पनि यहाँको चाहिँ निकायले सुनेको छैन भने त्यो दुर्भाग्य हो। त्यो भएकोले गर्दाखेरि हामीले आज चाहिँ के अरे अथेन्टिसिटीको हिसाबमा मात्रै कुद्ने हो, यो रिसर्चको हिसाबमा मात्रै पारित भइसकेपछि समुदायमा लाग्ने हो भने त हेर्नुहोस् हाम्रो बाबाआमा पनि बित्नुहुन्छ, हामी पनि बित्छौँ भन्जी, त्यसपछि कहिले आउने हो त्यो, हैन? त्यो अवस्था कहिले आउने हो र अनि सर्भिस पाउने हो हाम्रो समुदायले? इट इज गोइङ टु बी टु लेट। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले गरेको कुरोमा कसले मान्यता दियोस् नदियोस्, तर हामी चाहिँ के हो भने सम्बन्धित स्पेशलिस्टहरूलाई सँगै राखेर जाने। आवाज त मैले मात्रै दिने होइन नि, भोलि गएर त हामीले एसेसमेन्टमा खटाएका, एसेसमेन्टमा हामीले रिक्वेस्ट गरेका डक्टर स्पेशलिस्टले पनि बोल्नु पर्यो नि त भूम्यासले निकालेको प्रोग्राममा। हिजो आएर चाहिँ यो खालको प्रोग्राम गर्नु सान्दर्भिक छ भनेर सर्भिस पनि दिने हुन्छ पनि भन्ने सबै कुरोहरू डाटाहरू पनि निस्किने, अनि अहिले आएर चाहिँ भूम्यासले भन्दा मात्रै हामी अथेन्टिसिटीको स्टेजमा जान्छौँ भनेर त मिलेन नि। त्यो भएकोले गर्दाखेरि अथेन्टिसिटीको हिसाबमा चाहिँ हामीले जो मान्छे इन्भल्भ गरायौँ, हस्पिटलको पेन क्लिनिकको टर्चर एन्ड ट्रमा रिहेबिलिटेसन 30 वर्षसम्म काम गरेको संस्थासँग काम गरिरहेको छ हामी। त्यो भएकोले गर्दाखेरि चाहिँ वी हेभ दोज म्यान पावर्स, होइन, इन्डिभिजुअल लेभलमा, संस्थागत हिसाबमा। त्यो भएर हामी त्यो लेभलमा पुग्दाखेरि त्यसरी जान्छौँ भन्छ र सबैले त्यसरी नै जानुपर्छ भन्ने लाग्छ। हेल्थ केयर प्रोभाइडर, मेन्टल हेल्थ केयर इन्स्टिट्युसन्स प्रोभाइडर्सहरूदेखि अलावा यो सोसियल मिडियामा पनि आएको छ, यो पिडिएफ गुगल डक सेयर भएको छ, पब्लिकली छ है, एटलिस्ट मैले एक्सेस गर्न सक्छु। र तपाईको विचारमा यो पुस्तिकालाई भुटानी समुदायमा, भुटनिस डायस्पोरामा कसैले प्रयोग गरेको थाहा पाउनु भएको छ? यो भन्दा केही हप्ता अगाडि मलाई युएसबाट विशेष गरी रबिन गुरुङजीहरूको तर्फबाट मलाई एप्रोच भएको थियो। उहाँहरूले पनि यही खालको प्रोग्रामहरू ल्याउने एज अ नमुनाको हिसाबमा, किनभने राम्रो लाग्यो, सान्दर्भिक लाग्यो, सौँधिलो लाग्यो, हाम्रो अवस्थासँग मिल्ने रहेछ भनेर उहाँहरूले एप्रोच गर्नुभयो। मैले यसै गरेर लगभग 45-50 मिनटसम्म पनि यसरी सेयर गर्ने अवस्था प्रदान गरेँ। उहाँहरूले चाहिँ यो कसरी सुरु गर्नुभयो, यसमा चुनौतीहरू के छन्, किनभने चुनौती छैन भने कसरी काम हुन्छ होइन। त्यसमै अब किनभने भूम्यासलाई फर्मल रूपमा एउटा रिटर्न बेसिसमा तपाईँहरूले गरेको प्रोग्रामलाई हामीले चाहिँ यहाँ सुरु गर्न खोज्दैछौँ, सुरु गऱ्यौँ, अब गर्न चाहन्छौँ भनेर राइटिङमा छैन। अब राइटिङमा नभएको कुरोहरू मैले भन्न पनि मिल्दैन, तर अहिलेसम्मको फिडब्याकहरू हेर्ने हो भने चाहिँ सायद यो बुकलेट सबैले गर्नुहुन्छ भन्ने आशामा म चाहिँ छु। के कस्ता चुनौतीहरू देख्नु भएको छ यो कार्यलाई निरन्तरता दिनको लागि? यो त ठुलो रहेछ मिसन भिजन है। होइन अब कस्तो छ भने हेर्नुहोस्, अब मिसन भिजनहरू भनेको अहिले सानो बनाएर फेरि अर्कोचोटि थप्दै लाने होइन, एम बिग। तर काम चाहिँ मेरो आफ्नो मान्यतामा र म सङ्गठनिक हिसाबमा पनि साथीहरूसँग के कुरा गरिरहेको हुन्छु भने माइक्रो लेभलमा काम गर्नु पर्यो। हामीले उखानलाई उखानमा राख्नु भएन नि, थोपा चाहिँ मिलेर समुद्र मात्रै हुन्छ भन्ने, तर चाहिँ गाग्रीको गाग्री पानी चाहिँ लाउनुपर्छ भन्ने कन्सेप्टमा प्र्याक्टिसमा त जानु भएन नि। त्यो भएकोले गर्दाखेरि चाहिँ माइक्रो लेभलमा काम गर्ने हो। चुनौतीहरू आउँछन्, हेर्नुहोस् भन्छ तपाईँको योगा कतिवटा कुराहरू स्टिग्मा, मिसकन्सेप्सन्स, मिसअन्डरस्ट्यान्डिङहरू यो टर्महरूमा छन् नि, हामीले गर्ने सर्भिसहरूमा छन्। आज आएर योगा भन्ने बित्तिकै मान्छेले के सोच्छन् त? सबैले एउटै प्रकारले त सोच्दैनन् नि। मान्छेले त सिधै गएर चाहिँ पार्कतिर उफारिदिने,
हैन। अनि उहाँहरूले जे जानेको छ गर्ने, मान्छेको शरीर दुखेको होस् कि नहोस्, कस्तो अवस्था त्यसलाई पनि नबुझिकन इन्फर्म नभइकन चाहिँ झडङझुडुङ गरिदिने, यी चुनौती हुन्। एजुकेसन एउटा चुनौती हो हाम्रो लागि, किनभने हामीले एजुकेट गर्न सकिरहेका छौँ, हामीले आफ्नो ठाउँबाट भनिरहेका छौँ, गरिरहेका छौँ, बुझ्नेले बुझिदिनु पनि त पर्यो। एउटा चुनौती त्यो हो। तपाईँले कसरी एजुकेट गर्न सक्नुहुन्छ, त तपाईँले कसरी एप्रोच गर्नुहुन्छ, त्यो एप्रोच इज भेरी इम्पोर्टेन्ट। त्यो भएर हामीले चाहिँ हामी त्यहाँ अड्क्यौँ क्या भन्छ, किन हामीले यो टर्चर एन्ड ट्रमा इन्फर्म्ड एप्रोच भनिरहेका छौँ यहाँ। मलाई थाहा छ मेरा एकजना काकालाई तनाव छ, तर म आफैमा त्यति वेल इन्फर्म भएको जस्तो लाग्दैन। मलाई त्यति मात्रै थाहा छ उहाँ अशक्त हुनुहुन्छ, तर कुन कुन कुरोले अशक्त हुनुहुन्छ, उहाँको प्रत्येक एभ्रिडे लाइफमा यी सोचमा के भइरहेका छन्, यी कुराहरू त मैले बुझ्नु पर्यो नि त। म परिवारकै हिसाबमा हुँदा पनि है, सबै परिवारको हिसाबमा, फ्यामिली मेम्बर्सको हिसाबमा इन्फर्म हुन्छन् भन्ने कुरोमा पनि हामी विश्वास त राख्दैनौँ। जानकार हुनुहुन्छ आफ्नो ठाउँमा जेनरल रूपमा, तर जब सर्भिसको हिसाबमा यो योगा भन्ने कुरोहरू एउटा सर्भिस को हिसाबमा जानकार हुन्छन् भन्ने छैन। चुनौती फन्डिङ पनि हो र टाइम हो चुनौती। अर्को ठुलो टाइम हो। मेरो परिवार छन्, 2 जना नानीहरू छन्, श्रीमती, आफ्नो फ्यामिली, एक्सटेन्डेड फ्यामिली, ससुराली, समाज, काम, बिचमा अलिकति पढन लेखन पनि गर्नै पर्यो होला। यी सबै कुरोहरू हेर्नुहोस् 7 दिनै हो, 8 दिन बनाउँछु भन्दा हुँदैन। र चुनौती एउटा टाइम, एउटा आफू कति इन्फर्म हुन सक्छु एजुकेसनको हिसाबमा, अरूलाई एजुकेट गर्ने र आफू पनि वेल इन्फर्म हुने, त्यो एउटा चुनौती हो। सर्भिस त भ्याट निकाल्दा भइहाल्छ, 3-4 जना मान्छे भेला पार्नु चाहिँ सर्भिस होइन। 100 जना मान्छे फोनको भरमा निकाल्न सकिन्छ हेर्नुहोस्, तर सर्भिस त्यो जुन एजुकेसन दिने त्यसलाई सस्टेनेबल वेमा लानको लागि त्यो एउटा अर्को चुनौती हो। यस्तै हुन्छन् चुनौती। खासै अब काम गर्नको लागि हेर्नुहोस्, बुकलेट निकाल्नको लागि अब हामीलाई अहिले पैसा चाहियो, कसले दिन्छ हामीलाई? तपाईको विचारमा तपाईको यो मिसन भिजनलाई साकार पार्नको लागि भुटानी डायस्पोराले के कसरी मद्दत गर्नु पर्यो त? होइन, यसमा कस्तो छ भने हाम्रो भिजन मिसनको हिसाबमा एउटा स्टोरी डकुमेन्टेसनको एउटा बिग भिजन मिसन पनि छ हाम्रो, त्यो राख्नुपर्छ होइन। हामीले स्टोरीहरू हाम्रो मार्टिसहरूको, मार्टिस फ्यामिलीजहरूको, टर्चर सर्भाइभर्सको स्टोरिजहरू हामीले राख्नुपर्छ, दस्तावेज हो त्यो। अब यसमा हेर्नुहोस्, भूम्यार्सले एक्लैले मात्रै काम गर्न सक्ने होइन। हामीले सुरुको दिनदेखि, जुन दिनदेखि हामीलाई यो कुरा आवश्यक लाग्यो, त्यो दिनदेखि नै हाम्रो ढोका जहिले खुल्ला छ। हामीले न बोलीमा परिवर्तन गरेको छौँ, न कन्स्टिट्युसनलाई एमेन्ड गरेको छौँ, न हाम्रो भिजन मिसनलाई एमेन्ड गरेको छौँ। हामी एक छौँ। हामीले सबैसँग सम्पर्क, प्राय जसो हेर्नुहोस्, मैले अब पर्सनल हिसाबमा यति खटेँ भन्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ मलाई, तर भएको कुरो सत्य नै हो। हामीले रातारात नसुतिकन, तपाईँको युएसको एउटा टाइम हुन्छ, हाम्रो एउटा टाइम हुन्छ, 10-12 जनालाई सम्पर्क गर्दाखेरि कुन समयमा सम्पर्क गर्छौँ होला हामी होइन। युएसबाटै हामीलाई सम्पर्क गर्नु पर्यो भने तपाईँहरूको समय महत्त्व एकदम हुन्छ नि। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, हामीले कस्तो हो भने साथ दिनु पर्यो। हामीले गरेको एप्रोचमा ओके ल यो एप्रोच ठिकै छ, लेट्स केही त सहायता गरौँ न हौ, हाम्रो प्लेटफर्म पो त हो त्यो त होइन। हामीले पनि उहाँहरूले स्टोरी निकाल्न खोजिरहनु भएको छ, एटलिस्ट एउटा स्टोरी त उहाँहरूलाई पठाइदिउँ न हौ युएसबाट, एउटा स्टोरी क्यानाडाबाट पठाइदिउँ। अनि स्टोरीको हिसाबमा तपाईँले हेर्नुहोस् कसरी सहायता पुर्याउनु पर्छ भन्ने कुरोमा अघि भने जस्तो टर्चर एन्ड ट्रोमा इन्फर्म एप्रोच मुनि योगा भयो, एउटा थेरापेटिक वेलबिङको हिसाबमा एउटा योगा भयो, फिजियोथेरापीका कुराहरू भयो। अब स्टोरी पनि आउँछ। म वेल इन्फर्म भइनँ भने मेरो छिमेकीमा एउटै गाउँबाट आउने मान्छेको हिसाबमा म स्टोरी क्यामेरा लिएर जाने, म आउँदैछु है भन्ने, अनि ठक्कसँगले चाहिँ क्यामेरा राखेर चाहिँ अगाडि क्वेसनहरू ठक्क राखेर चाहिँ कथा लिने, अनि भोलि गएर अपलोड गर्ने हो र होइन नि। त्यो भएकोले गर्दाखेरि चाहिँ टर्चर एन्ड ट्रमा इन्फर्म, त्यो भएकोले गर्दाखेरि हेर्नुहोस् ढिलो चाहिँ भइरहेको अवस्था छ, मान्छेलाई बुझ्न पनि टाइम चाहिँ लागेको छ हेर्नुहोस्। तर जब यो निष्कर्षमा पुग्छ नि, यसले मान्यता पाउँछ। मोहनजी, कार्यक्रमको अन्तिम आइसक्यो। म एउटा प्रश्न सोध्छु। कुनै पनि भुटानीहरूले चाहिँ स्वास्थ्य सेवामा हेल्थ केयर सेन्टरमा काम गर्दैछन्, प्राइमेरी केयर डक्टर पनि छन् हाम्रोमा, मेन्टल हेल्थ थेरापिस्ट पनि छन्, मेडिकल एसिस्टेन्ट पनि छन्, कम्युनिटी हेल्थ वर्कर्सहरू पनि छन्, अन्यहरू पनि धेरै छन् अमेरिकामा।
अब तपाईलाई मेरो यो प्रश्न छ, तपाईको बुकलेट उनीहरूको हातमा पुग्यो, हजुर, अब उनीहरूले उनीहरूको हेल्थ सेन्टरको लिडरहरूलाई कसरी चाहिँ भन्ने कि यो चाहिँ हाम्रो भुटानी पेसेन्टहरूलाई चाहिँ प्लिज मेन्टल हेल्थ थेरापीमा यो चाहिँ करिकुलम लगाइदिनु पर्यो, इन्टरभेन्सनमा यसले काम गर्छ, दबाई नि मात्रै नलेख्नुहोस् है, अनि त्यो DSM-5 पल्टाएर चाहिँ नहेर्नुहोस्, अलिकति कल्चरली लिङ्ग्विस्टिकली एप्रोप्रिएट, हाम्रो साथीहरूले अस्ट्रेलियामा यसरी काम गरिरहनु भएको छ भनी पनि रहनु भएको छ, मान्छेहरूले भुटानमा भएको पीडाहरूलाई चाहिँ यो योगा गर्दाखेरि सर्र जाति भए जस्तो फिलिङ भयो। एकजना व्यक्तिले भन्नुभएको छ तपाईँको युट्युबको इन्टरभ्यूमा, के र के जाति प्रश्न सोधै गरौ, कहाँ मेरो फ्यामिलीको बारे सोध्छ, म ती भक्लकै लडेँ भन्नुभएको छ एकजनाले है। अनि त्यस्तो स्टोरीहरू सुनेको छु मैले, अब अरूले नि सुन्नुहुनेछ यो इन्टरभ्यू देखेर, पढ्नुहुनेछ तपाईँको पुस्तिका। र ती कर्मचारीहरूलाई चाहिँ भुटानी कर्मचारी नै हुन्, हाम्रै समुदायका कर्मचारी हुन्, यो कुराहरूलाई चाहिँ एडभोकेट कसरी गर्नुपर्छ होला त तपाईँको किताब लिएर, पुस्तिका लिएर गएर ल भनिदिनुहोस् उहाँहरूलाई। ल मानिलिउँ म युएसको एउटा कुनै हेल्थ सेक्टरमा काम गर्ने मान्छे भएँ, यो पुस्तिका मेरो हातमा पर्यो। हजुर, अब म आफै वेल इन्फर्म त छु, त्यो भएर मैले पढेँ, अब म जान्छु, म जुन ठाउँमा काम गर्छु भनेर जानुभयो नि होइन, जान चाहनुहुन्छ, ल म त्यहाँ गएँ। जाँदाखेरि के भन्नु पर्यो भन्दाखेरि चाहिँ बताउनु पर्यो नि, हाम्रो मान्छेहरूको जस्तै अघि मैले जुन स्टोरीको कुराहरू गरेँ, तपाईँको त्यहाँनिर चाहिँ त्यो हामीले सुरुको इन्ट्रोडक्सनमा लेट देम रिड द्याट, हामीले पनि पढौँ। त्यो सुरुको इन्ट्रोडक्सनमा यो प्रोग्राम कसरी आयो भन्ने कुरो कसरी लेखिएको छ हैन, अनि हो त्यो कुरोलाई हामीले लागोस् 10-15 मिनट पढ्न दिने हो। अनि हामीले भन्नु पर्यो नि त, भूम्याट्सले गरेको हेर्नुहोस्, यो ठक्क बुकलेट मैले भने बसेर निकालेको होइन, उहाँहरूले त समुदायको बारेमा एटलिस्ट इन्फर्म गराउनुहोस् न। जस्तै म हेल्थ सेक्टरमा काम गर्ने मान्छे भयो भने हाम्रो समुदायमा, जुन समुदायमा म बसेको छु, यो समुदायले यति वर्षदेखि यस्तो तनाव भोगेर आएको हो र आज आएर यो बुकलेटले यसरी चाहिँ प्रभाव पार्छ भन्ने कुरोमा एउटा फोटो देखाउनुहोस् न, त्यहाँको फोटो भेरी सिम्पल, एउटा क्लाइन्टको फोटो देखाउनुहोस्। यो मान्छेलाई, यो फोटोमा भएको मान्छेलाई क्यानाडाको कोही मान्छेले देख्यो भने मेरो भुटानको गाउँको मान्छे हो, द्याट इज अ थेरापी। अब क्याम्पमा हामी यसरी बस्यौँ, द्याट इज अ थेरापी। उहाँले डोको पो बुन्नुहुन्थ्यो त, द्याट इज अ थेरापी। उहाँले चित्रा बुन्नुहुन्थ्यो, द्याट इज अ थेरापी। मुढा बेच्नुहुन्थ्यो होइन, यी यस्ता सिपका कुराहरू सबै आउँछन्। त्यो भएकोले गर्दाखेरि त्यहाँ अहिले मैले भन्छ चित्र बुनेको त कुरा छैन, तर ती तस्बिरहरूले के कनेक्ट गर्छन्, भिजुअल इज भेरी इम्पोर्टेन्ट। त्यो भएकोले गर्दाखेरि यो डाटा अघि मैले भनिरहेको छु, हेर्नुहोस् कुनै पनि हेल्थ सेक्टर, तपाईँ पनि हेल्थ सेक्टरमा काम गर्नुहुन्छ, यो डाटालाई विशेष गरी एसेसमेन्टको हिसाबमा कसरी ल्याउने, भिजुअल कुराहरू कसरी देखाएर एसेस गर्ने, त्यो डाटा ल्याउने भने त्यो कुरो गर्नुहोस् न। ल पहिले आउनुभन्दा अगाडि एउटा समुदाय भेला पार्नुहोस्, समुदायमा भेला पारेर एउटा स्ट्रेसको लेभल कति छ, ल 50-60 जना मान्छे भेला पार्नुहोस्, टच सर्भाइभर्सहरू। उहाँहरूलाई अघि भने जस्तो गरेर चाहिँ दुखाइको हिसाबमा क्वेसनरिज बनाउनुहोस्, यता भिजुअल राख्नुहोस्, अघि पानी नभएर अरू जे पनि हुनसक्छ होइन, त्यो डाटा पछार्नुहोस् न टेबलमा। हाउ क्यान यु रिड दिस डाटा? अनि त्यो भएकोले गर्दाखेरि कुनै पनि मान्छे एउटा क्लिनिक मेरो ढाड दुख्यो भनेर आयो भने उहाँलाई पेन क्लिनर, त्यो के अरे पेन किलर मात्रै दिएर पठाउने हो? उहाँलाई सम्बन्धित ठाउँमा हेर्नुहोस्। अघि मैले भने हाम्रो साउथ अस्ट्रेलियामा पेन क्लिनिक 8-9-10 वर्षसम्म पेन क्लिनिकमा एक्सेस गर्न नपाउनु भनेको कति दुर्भाग्य कुरा हो। हामी त यस्तो ठुलो संसारमा छौँ, विकसित राष्ट्रहरूमा छौँ होइन। त्यो भएकोले गर्दाखेरि अननेसेसरी एसेसमेन्ट पनि नगर्नुहोस्। हेर्नुहोस्, जतासुकै एक्सरे, ब्लड टेस्ट कुनै के नगर्नुहोस्, एकदम होलिस्टिकल्ली हेड टु टु एसेसमेन्ट गर्नुहोस्, स्क्यानहरू जे छ गर्नुपर्ने गर्नुहोस् र सम्बन्धित ठाउँमा पठाउनुहोस्। मान्छेलाई 5 महिनासम्म एउटै दुखाइ निको हुँदैन भने तपाईँ कतिचोटि दबाई खुवाइरहनुहुन्छ? त्यो भएकोले गर्दाखेरि चाहिँ हेल्थ स्पेसलिस्टहरूले पनि अघि भने जस्तो यो बिराममा यो औषधि दिनुपर्छ मात्रै त्यो चेकलिस्टमा नजानु होला, एसेसमेन्टमा पठाउनु होला र सामुदायिक हिसाबमा गर्ने एक्टिभिटीहरू। कोही बेला हामी यस्तो अब कोही बेला ठुलो सोच्दाखेरि नि हामी ठुलै मात्रै सोचिरहन्छौँ क्या, मसिना कुराहरू बिर्सिन्छौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ कम्युनिटी लेभलको सपोर्ट। र एउटा इक्जाम्पल म के दिन चाहन्छु भने, मैले एउटा क्लाइन्टलाई कुनै क्लिनिकमा लिएर गएको थिएँ यस्तै हिसाबमा। उहाँको एकदमै साइकोलोजिकल्ली उहाँ एकदम डिस्टर्ब हुनुहुन्थ्यो। अनि जब त्यो स्पेसलिस्टसँग बसेर गफ हुँदै गयो, त्यो स्पेसलिस्टले मलाई के भन्यो, डु यु हेभ समवान फ्रम द कम्युनिटी हु क्यान काउन्सिल हर, होइन, काउन्सिल गर्न सक्छ, ताकि कल्चर, अघि भनौँ नि कल्चर एन्ड ल्याङ्ग्वेज बिग थिङ।
जब मान्छेलाई एउटा कुनै क्लाइन्टको कल्चर, उहाँको ल्याङ्ग्वेजको बारेमा मलाई ज्ञान छैन भने एट्याचमेन्ट ट्रस्ट बिल्डअप हुँदैन। हेर्नुहोस्, क्लाइन्टले भन्दैन, जबसम्म क्लाइन्टले भन्दैन तपाईँ कसरी सर्भिस प्रोभाइड गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हेल्थमा सेक्टरमा काम गर्ने नर्सेसहरू हुनुहुन्छ, स्पेसलिस्टहरू हुनुहुन्छ आफ्नो आफ्नो लेभलमा। अब एडभोकेसीलाई टु मच एडभोकेट नगर्नुहोस्, अब प्र्याक्टिकली तपाईँको क्लाइन्ट भएर आफूले एडभोकेट गर्नुहोस्, यो कुरोहरू भन्नुहोस् स्पष्ट रूपमा। त्यो भएकोले गर्दाखेरि भोलि गएर क्लिनिकमा अब यो पुस्तिका पायो नि, क्लिनिकमा राख्नुहोस् न। अब भोलि गएर हाम्रो समुदायबाट कुनै पनि क्लाइन्ट आयो भने तपाईँको डक्टर, यो क्लिनिकमा हुने डक्टरहरू वेल इन्फर्म हुनुपर्छ। हाम्रो मान्छेहरूले चाहिँ समुदायको हिसाबमा जानुहुन्छ भने हाम्रो मान्छेहरूले अननेसेसरी हिसाबमा दबाई बोकेर नआओस् तपाईँको क्लिनिकबाट। यी कुराहरू त हामीले समुदायको हिसाबमा, अर्गनाइजेसनलाई पनि मेरो यो रिक्वेस्ट हो, गर्नुहोस् न। लाग्ला 2-3 महिना लाग्ला उहाँहरूलाई बुझ्नलाई, तर वान्स उहाँहरूले बुझ्नुहुन्छ नि, बुझिसकेपछि हाम्रो क्लाइन्टहरूले सर्भिस पाउनुहुन्छ, हाम्रो मान्छेहरूको अनुहारमा मुस्कान आउँछ नि एटलिस्ट, होइन? म त्यो भन्न चाहन्छु भुवनजी। वेल, तपाईँले गर्नुभएको काम, तपाईँको टिमले गर्नुभएको काम सराहनीय छ, उदाहरण छ अरूको लागि, अरू समाजको लागि। अवश्य नै आजको मेसेजले अन्य समुदायमा केही न केही फरक बनाउनेछ भन्ने मलाई विश्वास लागेको छ। र अन्त्यमा मोहनजी, तपाईँसँग काम गर्ने, तपाईँलाई यो प्रेरणा दिने कोही साथीभाइ, सहकर्मी, भलन्टियरहरू छन् भने उहाँहरूलाई एक्नोलेज गर्न चाहनुहुन्छ? म्याट्सको टिम, विगतको टिम, फर्मर टिमहरू हुनुहुन्छ, अहिलेको करेन्ट टिमहरू हामी छौँ। यसमा युथहरू पनि आएर काम गरिरहनु भएको छ। त्यो एउटा मोटिभेसनको एउटा अवस्था हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो क्लाइन्टहरू आउनुहोस्, तपाईँहरूलाई के सर्भिस दिउँ भनेर सोद्धाखेरि हामीलाई यो चाहियो भनेर भन्नुभयो नि, त्यो आवाज, द भोइस, त्यो भोइस हामीलाई सुनाउनु भएकोमा उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। चाहे अस्ट्रेलियामा हुनुहुन्छ, युएसमा हुनुहुन्छ, मसँग प्रत्यक्ष रूपमा, हामीसँग प्रत्यक्ष रूपमा गफ भएको छैन भने पनि यहाँ भएका क्लाइन्टहरूलाई सम्झेर उहाँहरूलाई हेर्दाखेरि तपाईँहरूलाई पनि सम्झेको छु। मैले सबैलाई भेटेको छैन नि, तर मैले सम्झेको छु, ठान्नु होला। तपाईँहरूलाई पनि धन्यवाद छ, किनभने आज तपाईँहरूले यहाँ चाहिँ 50-60 जनाले निकालेको भोइसले तपाईँलाई पनि रिप्रेजेन्ट गरे जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद छ। सङ्गठनहरू, भुटानी सङ्गठनहरू जति आफ्नो आफ्नो अवस्थामा आफ्नो आफ्नो सर्भिस प्रोभाइड गरिरहनु भएको छ, उहाँहरूले पनि भूम्याट्सले गरेको काममा सहायता दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। युएसबाट पनि हामीलाई धेरै चाहिँ व्यक्तिगत लेभलमा, अर्गनाइजेसन लेभलमा भूम्याट्सले के काम गरिरहेको छ, तपाईँहरूले गरेको कामबाट चाहिँ हामीले पनि के गर्न सक्छौँ कि भन्ने कुराहरूमा कसरी कोलाबोरेट हुने भन्ने कुरोहरूमा उहाँले सोध्नु भएको छ। सम्बन्ध त्यो एकदम गाढा छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु एप्रोच गर्नुभएकोमा। र विशेष गरी यता टिपीजीले, तपाईँ र मेरो हेर्नुहोस् एउटा डेस्टिनी है, अब सायद अरू माध्यमबाट हामी भेट हुन सक्थ्यौँ होला। उहाँले तपाईँसँग एउटा कनेक्ट गराइदिनु भयो, आज गफ गर्ने अवस्था भयो। लाइफको पहिलोचोटि हामी सायद भेट भएर हामी गफ पनि गरेको थिएनौँ होला, एउटै बन्धु पर्दा रहेछौँ। एउटा यो अवसर हो। तपाईँलाई पनि धेरै धन्यवाद। अघि मैले भोइसको कुरो गरेँ, तपाईँको पनि भोइस मैले सुन्न पाएँ। तपाईँ पनि यही टर्चर एन्ड ट्रमा भएको समाजभित्रको एउटा युवा हुनुहुन्छ, म पनि त्यही युवा हुँ। एकअर्काको भोइसहरू सेयर गर्न पाइयो, सुन्न पाइयो, धन्यवाद। लास्टमा समाज, भुटानी समाज मेरो लागि सबैभन्दा ठुलो विश्वविद्यालय हो। तपाईँहरू सबैलाई समस्त रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त मोहनजी, तपाईँको समयको लागि र तपाईँको एडभोकेसी, तपाईँको विजडम, तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु भयो हामी माझमा आएर। लाग्छ हाम्रो भुटानी समुदायले यसलाई पक्कै नै प्रयोग गर्नुहुनेछ, एसेस गर्नुहुनेछ भन्दै आजको यस भलाकुसारीबाट म कार्यक्रम प्रस्तुता भुवन गौतम बिदा हुन चाहन्छु। हस् त, नमस्ते। शुभ हवस्।